हेलो हजुर, सबैलाई नमस्ते। मेरो नाम युवराज पौडेल, हाल अहिले कोरियामा छु म। र म आज तपाईँहरूलाई आज एउटा बिजनेस, जुन अनलाइन बिजनेस हो इपिक ट्रेडिङ, त्यसको बारेमा केही बताउन गइरहेको छु। यो इपिक ट्रेडिङ भनेको एउटा ट्रेडिङ बिजनेस हो होइन, जो अनलाइन मार्फत गर्न सकिन्छ। र यसमा यसको पाटोहरू भनेको दुईवटा पाटोहरू छ। एउटा भनेको साथीभाइ रिफर गरेर पैसा कमाउने, आम्दानी गर्ने स्रोत, र अर्को भनेको फरेक्स ट्रेडिङ गरेर आम्दानी गर्ने स्रोत। दुईवटा स्रोतहरू छ यसमा। तपाईँले फरेक्स गरेर नि पैसा कमाउन सक्नुहुन्छ इपिक ट्रेडिङबाट। अनि अर्को कुरो, तपाईँले साथीभाइ रिफर गरेर नि पैसा कमाउन सक्नुहुन्छ। तपाईँ अहिले जहाँसुकै हुनुहुन्छ, जुनसुकै देशमा हुनुहुन्छ है, तपाईँले जुनसुकै देशमा, चाहे नेपाल हुनुहुन्छ, चाहे अरू फरेन कन्ट्री हुनुहुन्छ, जहाँसुकै भए पनि तपाईँले केही न केही काम त गरिरहनु भएको छ है। र तपाईँले काम त गर्नुभएको छ, तर तपाईँलाई काम गरे अनुसार प्रतिफल मिलिरहेको छैन। कोही पनि सन्तुष्टि हुनुहुन्न कामबाट, आफ्नो कामबाट है। भोलिका दिनमा अब केही सोच्छौँ कि है, भोलिका दिनमा अब केही गर्ने कि, भोलिका दिनमा अब केही थोरै लगानी गर्ने कि, थोरै लगानीबाट धेरै मुनाफा कमाउने कि है। यो बारेमा म मात्र नभएर जो कोहीले पनि घरै बसी बसी सोच, कुनै न कुनै टाइम सोचिरहेको हुन्छ, या तपाईँले, या मैले, या अरू अरू कसैले है, अरू कसैले सोचिरहेको हुन्छ यसको बारेमा। अब मैले पैसा कसरी कमाउँ त, पैसा कसरी कमाउँ ट्रेडिङ। यसको फाउन्डर भनेको एकदम टप लेभलको मानिसहरू हुनुहुन्छ है। यो अर्गनाइजेसन भनेको सिडनी अस्ट्रेलियाबाट इस्टाब्लिस भएको कम्पनी हो है। र यसमा अहिले धेरै सारा साथीभाइहरू इन्भल्भ हुनुहुन्छ, र पैसा पनि कमाइरहनु भएको छ फरेक्सबाट हो या अथवा अर्को साथीभाइ रिफर गरेर कमाउने सन्दर्भमा हो होइन, दुइटैबाट कमाइरहनु भएको छ। यो इपिक ट्रेडिङ कम्पनी प्राइभेट लिमिटेड भनेको यो लोकेटेड इन रोज भ्याली, न्यू साउथ वेल्स, अस्ट्रेलिया होइन, एन्ड इज पार्ट अफ द फुड होलसेलर इन्डस्ट्री। इपिक ट्रेडिङ कम्पनी प्राइभेटली हेज 5 इम्प्लोइ एट दिस लोकेसन एन्ड जेनेरेट 3.48 मिलियन इन सेल्स USD है। यसले 3.4 मिलियन सेल्स गर्छ, त्यो पनि USD डलरमा। यसको लिडरसिप भनेको डेभिड म्याकोबी फाउन्डर होइन, उहाँ एकजना हुनुहुन्छ होइन। उहाँ भनेको एउटा डेभिड इज अ लास भेगास नेभाडा नेटिभ एन्ड लाइफ टाइम इन्टरप्रेनर बिल्डिङ बिजनेस फ्रम द रन अफ इज नथिङ न्यू टु डेभिड। हि हेज इन्भेस्टेड इन अ हलिउड फिल्म। उहाँले धेरै हलिउड फिल्ममा इन्भेस्ट गर्नुभएको छ होइन। उहाँ भनेको लिडरसिप, टप लिडरसिप हुनुहुन्छ। एन्ड हेज ओन बिजनेस इन द क्लथिङ, रेस्टुरेन्ट एन्ड इन्टरटेनमेन्ट बिजनेस, इन्क्लुडिङ द लार्जेस्ट इन्डिपेन्डेन्ट कन्सर्ट कम्पनी इन लास भेगास है। उहाँले हलिउड फिल्म लगायत थुप्रै होइन, क्लथिङ, रेस्टुरेन्ट होइन, यस्तो यस्तो ठाउँमा उहाँले इन्भेस्ट गर्नुभएको छ। र डेभिड स्टार्टेड हिज वर्क नेटवर्क मार्केटिङ कम्पनी इन 2015 नेटवर्क मार्केटिङ सुरुवात गर्नुभएको थियो। एन्ड ह्याज प्रड्युस ओभर $200 मिलियन इन सेल्स। अनि उहाँले चाहिँ $200 मिलियन चाहिँ है सेल्स गरेर उस गर्नुभएको थियो है। नाउ इज वान अफ द सिलेक्ट ग्रुप अफ पिपल डकुमेन्ट $multi-million अर्गनाइजेस रिप्रेजेन्ट कम्पनी ओनर। उहाँ चाहिँ है यस्तो खालको मान्छे हुनुहुन्छ है। भन्छ यसलाई फरेन करेन्सी एजेन्स भन्छ। फरेन करेन्सी भन्ने बित्तिकै बुझिसक्नु होला, फरेक्सहरू बोल्नु भएन, तर फरेक्स भनेको फरेन करेन्सी एक्सचेन्ज भन्नु बुझ्नुभयो, फरेक्सहरू बुझ्नुभयो। यसको मतलब भनेको यो फरेक्स भनेको फरेन करेन्सी एक्सचेन्ज, यो भनेको देश विदेशमा रहेका मुद्राहरू, हरेक देशका मुद्राहरू, जुनसुकै देशका होस्, चाहे त्यो अस्ट्रेलिया, क्यानाडा, जापान, युरोप, जुनसुकै देशका मुद्राहरू, त्यसमा घटघट भइरहने कुरा हुन्छ। जस्तो
कहिलेकाहीँ डलर बढेर 100 पुगेर हुन्छ, कहिलेकाहीँ 120, कहिलेकाहीँ घटेर 90, कहिले 95। तपाईँले घटेको बेला यो फरेक्स गरिसकेपछि घटेको डलर घटेको बेला किन्न सक्ने र बढेको बेला बेच्ने, यो एउटा माध्यम हो सेयर मार्केट। जसले सेयर मार्केटमा हुनुभयो छ ट्रेड है, सेम त्यस्तै सेम त्यस्तै सेम डेट त्यस्तै हो है। यो यसमा ट्रेड गर्ने हो है, यसरी गरेर तपाईँले यसबाट केही प्रतिफल पनि आर्जन गर्न सक्नुहुन्छ है। जस्तो कि तपाईँले जस्तो कि आज गर्नुभयो, आज 100 डलर कमाउनु सक्नुभयो, भोलि गर्दा 50 डलर कमाउनु सक्नुभयो, 150 150 यसरी गरी गरी एभरेजमा हिसाब राख्दैन, एभरेजमा तपाईँले मन्थली 1500 लिएर 1500 लिएर 2000 डलरसम्म तपाईँले कमाउनु सक्नुहुन्छ फरेक्स ट्रेडिङ मात्र गरेर। यो पनि एउटा राम्रो बाटो हो, यसमा तपाईँले अध्ययन गर्नु पाउँछ। यो ट्रेडिङ जुन एउटा साइट हुन्छ त्यसमा इन्ट्री गर्नको लागि तपाईँलाई केही चार्ज कम्पनीले तोकेको छ, त्यो चार्ज अहिले आजको डेट म जुन बोलिरहेको छु आजको डेट भनेको 2020 31 डिसेम्बर, आज डिसेम्बर लास्ट है, र भोलिबाट 2021 जनवरी लाग्दैछ। र आज म यो कुरा गर्न गइरहेको छु है, January 2 यसको चार्ज अलिकति थोरै बढेर 135 डलर यसमा इन्ट्री हुनुको 135 डलर तिर्न सक्नुहुन्छ, र अहिले चाहिँ त्योभन्दा थोरै कम तिरेर तपाईँ इन्ट्री हुन सक्नुहुन्छ। जो कि साथीभाइहरू इच्छुक हुनुहुन्छ यसमा इन्ट्री हुन सक्नुहुन्छ, र यसमा कमाउने बाटो भनेको अर्को पनि छ, जहाँ एउटा फरेक्सबाट कमाउन सक्नुभयो है, अर्को बाटो भनेको तपाईँको सेकेन्ड पार्ट, जहाँ तपाईँले साथीभाइ रिफर गरेर, साथीभाइलाई बनाएर, साथीभाइ रिफर गरेर तपाईँले मन्थली इन्कम गर्न सक्नुहुन्छ। साथीभाइ बनाउने कसरी त, जस्तो कि मैले तपाईँलाई अहिलेसम्म यतिको 8-10 मिनट बोलेँ, तपाईँलाई यो शिक्षा दिएँ, यसरी तपाईँले 8-10 मिनटको मात्र टाइम दिनुहोस् आफ्नो साथीको लागि, 8-10 मिनट अथवा 20 मिनट टाइम दिनुहोस्। 20 कुनै एउटा तपाईँको साथीको लागि तपाईँलाई के 20 मिनट छैन होला र, तपाईँले कुनै एउटा मुभी हेर्नको लागि 2 आवर्स एटलिस्ट 2 आवर्स 30 मिनट 2 आवर्स 10 मिनट्स 2 आवर्स अथवा 1 आवर्स 30 मिनट्स तपाईँले यत्तिकै फोकटमा वेस्ट गर्नुहुन्छ भने, तपाईँले एउटा कुनै चिजको बारेमा तपाईँले आफ्नो साथीलाई सिकाउँदै हुनुहुन्छ भने हो, त्यो भएर किन नसक्नु त, तपाईँले केही शिक्षा किन नदिनु त, साथीलाई साथीलाई कन्भिन्स किन नगर्नु त, जहाँ अब 20 मिनट छुट्याएर तपाईँले आफ्नो साथीलाई त्यति पनि कन्भिन्स गर्न सक्नुहुन्न, सक्नुहुन्छ नि, अभ्यास त सक्नुहुन्छ। तपाईँले अहिले तपाईँले यो इपिक ट्रेनिङमा तपाईँले मात्र कोरियन ओन 1,15,000 र नेपाली रुपिस आरएस 10,000 है, यति इन्भेस्ट गरेर तपाईँलाई राम्रो हुन्छ भने किन नगर्नु त, है राम्रो हुन्छ र तपाईँलाई यसबाट इन्कम हुन्छ, इन्कम हुने स्रोतहरू बढ्छ भने तपाईँले किन नगर्नु त। भोलिका दिनमा गएर तपाईँले के गर्ने, भोलिका दिनमा होइन ठुलै महामारी फैलेर ठुलै एउटा विकट सङ्कट आउँदा त्यो बेला के गर्ने त, त्यो बेला माध्यम भनेको यही हुन्छ। जस्तो अहिले नेपालमा, नेपालको कन्टेस्टमा जग्गामा डामाडोल छ, र त्यस्तै अरू अरू साइडहरूमा जस्तो कन्स्ट्रक्सन लाइनदेखि लिएर हरेक लाइनमा अहिले डामाडोल छ, अस्त व्यस्त छ अहिले। यो बेलामा मान्छेहरू सबै कहाँ खनिएको छ, पैसा कहाँ लगाएको छ थाहा छ तपाईँहरूलाई, सबैले पैसा भनेको सेयर मार्केटमा लगानी गरेको छ, सेयर मार्केट त्यहाँ एउटा मात्र अप्सन भनेको सेयर मार्केट, 8,00,000, 2,00,000, 5,00,000, 10,000, 20,000, 25,000, 30,000 जति पनि छ पैसा मान्छेसँग, आफूसँग जति छ त्यति इन्भेस्ट भनेको सेयर मार्केटमा लगानी गरिरहेको छ, किन गरेको छ त, देयर इज नो एनी अदर अप्सन, त्यहाँ कुनै पनि अप्सन छैन मान्छेको लागि, मात्र एउटा मात्र अप्सन छ सेयर मार्केट, त्यसैले भन्छ सेयर मार्केटमा पैसा लगाएको छ। र यो इपिक ट्रेनिङ भनेको भोलिको लागि, आजको लागि नि कमाउन सक्नु र भोलिको लागि, र म पनि यसमा पहिला
इपिक ट्रेडिङ के हो कि हो केही पनि थाहा थिएन मलाई. अफलाइन साथीले भन्नु हो मैले केही कुराहरू बुझेँ यसको बारेमा, नेटमा सर्च गर्ने गुगलमा गएर इपिक ट्रेडिङ हान्नुहोस् सबैवटा साइट खोल्छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ कम्पनीको बारेमा, कम्पनी के हो कस्तो हो साँच्चैको हो होइन. अहिले जसको घरमा पनि मोबाइल हुन्छ इन्टरनेट, जसको घरमा नि हुन्छ इन्टरनेट, के तपाईँले इन्टरनेटमा गएर क्लिक गर्न सक्नुहुन्छ नि, अभियसली सक्नुहुन्छ होइन. र अनि अर्को कुरा भनेको तपाईँले गुगलमा सरी युट्युबमा युट्युबमा गएर सर्च हाल्नुहोस् इपिक ट्रेडिङ, एबाउट इपिक ट्रेडिङ, इपिक इपिक लिडरसिप, एबाउट इपिक लिडरसिप, एबाउट इपिक कम्पनसेसन प्लान, जे पनि हाल्नुहोस् सब खुल्छ. सब तपाईँलाई 250-300 भिडियो खुल्छ होला त्यसमा, गएर हेर्नुहोस्. फ्री टाइम छ तपाईँसँग, इनफ टाइम छ. तपाईँले देशभरि साउथ इन्डियन मुभिज, इन्डियन मुभिज हेरेर टाइम बिताउनुहुन्छ भने जहाँ अब तपाईँको लागि आफ्नो भविष्यको लागि हो भने तपाईँले के जहाँ अब एउटा सर्ट भिडियो 20 लिएर 30 मिनटको एउटा भिडियो हेर्न सक्नुहुन्न. हेर्नुहोस् कुरा बुझ्नुहोस् नेपाली भर्सनमा पनि छ, त्यहाँ इङ्ग्लिसमा पनि होला तर नेपालीमा पनि छ, नेपालीमा हेर्नुहोस् नेपालीमा छ. नेपाली त भाषा बोल्नुहुन्छ नि तपाईँले, किन बोल्नुहुन्न, मजाले बोल्नुहुन्छ. र अब धेरै कुरा गर्नुहुन्छ होइन. र फर्स्ट अफ अल तपाईँ यसमा इन्ट्री हुने इच्छा पनि हुन, इच्छा नभए पनि कसैलाई गलत त्यहाँ ल्याएर बनाउने कुरो पनि होइन. तपाईँलाई फर्स्ट अफ अल इन्ट्रेस्ट हुनु पऱ्यो. इन्ट्रेस्ट किन हुन्न, तपाईँले त्यति ठुलो लगानी पनि त होइन यसमा. तपाईँलाई कसैले पनि 10 लाख, 20 लाख, 5 लाख, 10 लाख इन्भेस्ट गर भने कसैले पनि भनेको छैन. तपाईँलाई मात्र भनेको 10,000 इन्भेस्ट गर्नुहोस्, $500 त एचिभ गर्न सक्नुहुन्छ नि, किन सक्नुहुन्न. तपाईँले मात्र साथीभाइ रिफर गर्ने भनेको तिनजना, फर्स्टमा तपाईँले तिनजना साथीभाइलाई आफ्नो नजिकको साथी अथवा आफ्नो फ्यामिली रिलेटिभ्स मेम्बर जोसुकै हुनुहुन्छ उहाँलाई यसको बारेमा बुझाउनुहोस्. डाइरेक्ट गरेर यस्तो बिजनेस 10,000 इन्भेस्ट गर्ने हो, 40,000 सरी 50,000 कमाइन्छ, यो होइन तरिका, यो होइन तरिका. के हो भने साथीभाइलाई, तिनजना साथीहरूलाई यसको बारेमा तपाईँले पहिला अध्ययन गर्नुहोस्. फर्स्ट अफ अल यु क्यान लर्न, यु लर्न, फर्स्ट अफ अल यु लर्न एन्ड देन त्यस पछाडि बल्ल तपाईँले साथीभाइलाई, एन्ड देन यु क्यान कन्भिन्स. फर्स्ट अफ अल यु लर्न एन्ड देन क्यान कन्भिन्स टु यर फ्रेन्ड, फ्यामिली मेम्बर्स, अर रिलेटिभ्स, लाभ. त्यसपछि तपाईँले बल्ल अरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ. पहिला यसको बारे अध्ययन गर्नुहोस्. अध्ययन गर्नुलाई तपाईँलाई साइट छ होइन, अथवा म छु, अथवा मेरो अफलाइन हुनुहुन्छ, अथवा इपिक ट्रेनिङ मेम्बरहरू हुनुहुन्छ है, तपाईँहरूले उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ. यसमा कसरी इन्भल्भ, म सहयोग गर्छु तपाईँलाई, कसैले सहयोग नगरे म तपाईँलाई सहयोग गर्छु. र यसमा फर्स्ट अफ अल कन्भिन्स गर्नु, तिनजनालाई कन्भिन्स गरिसके पछाडि साथीभाइलाई यसरी बुझाउनुहोस् कि तपाईँले यो कम्पनीमा कुनै पनि यति बुझ्नुहोस्, यो त च्यानल रहेछ नेपालमा थियो पहिला, ग्रुपस थियो, यो थियो, युनिटी लाग्थ्यो, इएमआई एरिया ट्रेनिङ बिजनेस यस्तो यस्तो पहिला चाहिँ पनि थियो ग्लुकोस, तर यति बुझ्नुहोस् त्यही ग्लुकोसमा नि सुरुमा लाग्ने मान्छे त कमाए कमाए हो कि, सुरुमा लाग्ने मान्छेले कमाए अथवा पछिसम्म हुने मान्छे नि कमाए, लङ लास्टिङ ल धेरै नभए भए ल 2-2.5 वर्ष त गला त मिल्नुहोस्. र यति बुझ्नुहोस् यो पनि कहिले डुब्छ थाहा होइन, यो कम्पनी इपिक ट्रेडिङ भर आएको छ, नयाँ हो, नयाँमा जोइन हुन सजिलो हुन्छ र सुरुमा जोइन भइसके पछाडि कमाउनु पनि सजिलो हुन्छ. पछि गएर के हुन्छ यसको भविष्य के छ, के कसो लाग्यो पनि थाहा होइन. मैले अहिले यतिकै भन्दा चाहिँ यसको भविष्य उज्जवल छ, तपाईँ लाग्नुहोस्. यो खालको म झुठो झुठो प्रचार प्रसार तपाईँमा गर्न आएको होइन. मैले यति भन्न खोजेको हो कि यो इपिक ट्रेडिङ जुन अहिले सामाजिक सञ्जालमा नि भाइरल भएको छ र युट्युबमा नि यसको बारेमा धेरै कुराहरू बयान व्याख्या गरिएको छ र एभ्रिडे सिङ्गीबाट हाम्रो सुरेन श्रेष्ठ दाजु, नाम मिस्टेक भएको त छैन होला, सुरेन श्रेष्ठ दाजुले लगायत अन्य हाम्रो साथीभाइहरूले, हाम्रो नेपाली दाजुभाइहरूले यसको बारेमा जुममा डेली जसो यसको ब्रिफिङ दिइरहनुहुन्छ, त्यसमा गएर तपाईँहरूले सुनेर त्यसको लागि तपाईँलाई कुनै पनि चार्ज लाग्दैन, कुनै पनि पेमेन्ट तिर्नु पर्दैन, फ्री
फ्री फ्रीमा तपाईँले त्यो सुन्न सक्नुहुन्छ, फ्रीमा हेर्न सक्नुहुन्छ र त्यसको बारेमा बुझ्न सक्नुहुन्छ। र त्यस्तो बुझेर तपाईँले केही कुराहरू सिक्नुहोस्, केही कुरा ज्ञान लिनुहोस्। ज्ञान लिइसके पछाडि तपाईँले साथीहरूलाई सम्झाउनु सजिलो हुन्छ। जहाँको दिनमा एक दिनमा आधी घन्टा त्यसको लागि छुट्याउन सक्नुहुन्न र तपाईँले कमाउने बाटो 10,000 इन्भेस्ट गरेर तपाईँले 10,000 नेपालीज रुपिज इन्भेस्ट गरेर तपाईँले 5,000 USD कमाउने बाटो मात्र तिनजना साथीलाई रिफर गरेर हो भने तपाईँले त्यसको लागि तपाईँले 30 मिनट पनि छुट्याउन सक्नुहुन्न सक्नुहुन्छ नि। त्यसमा तपाईँलाई कुनै ठुलो 8-10 लाख 2-4 करोड इन्भेस्ट गर भने तपाईँलाई मात्र 10,000 इन्भेस्ट गर्नुहोस्। तपाईँले मात्र 10,000 इन्भेस्ट गर्नुहोस्, तपाईँले 3 साथीलाई रिफर गर्नुहोस्। त्यो तपाईँले 10 बनाएर 10 हाँगा बनाउन सक्नुहुन्न, मात्र 3 बनाउनु। र 10 छन् भने पनि 3 माइनस 10 गऱ्यो भने 7 हुन्छ, 7 हालिहाल्नु भने त्यही 3 मुनि लगाइदिने। मतलब यसको मतलब तपाईँले 3 बनाउनु साथीहरू भयो र त्यो साथीभाइलाई हेल्प गर्ने हिसाबले तपाईँको तपाईँले ल साथी म तेरो लागि हेल्प गरिदिन्छु, तेरो मुनि एकजना राखिदिन्छु भनेर त्यसरी राख्न सक्नुहुन्छ। त्यसरी राखिसके पछाडि तपाईँको भोलिको दिनमा टिम बढ्दै जान्छ। कम्पन्सेसन प्लान भनेको यो हो। र फाउन्डर भनेको तपाईँको मन्थली $5,000 कमाउने सम्मको लागि उसलाई चाहिँ फाउन्डर भनिन्छ। फाउन्डर 5,000 है, 5,000 कसरी हुन्छ? तपाईँको फर्स्ट इस्यु भनेको 3 रिफर गर्यो, 3 रिफर गरिसके पछाडि नेक्स्ट मन्थको लागि तपाईँलाई फ्री हुन्छ, नो चार्ज। त्यस पछाडि तपाईँको बढ्दै जान्छ, तिनले तिन बनाउँदै जान्छ, बढ्दै जाँदा 3-9 प्लस तपाईँ 10 भइसके पछाडि तपाईँको मन्थली इन्कम भनेको $500 है। त्यसको लागि तपाईँले फी चार्ज गर्नु पर्नेछ, $125 चार्ज गर्नु पर्नेछ। $125 चार्ज गर्नु, 500 कमाउनु, कमाइसके पछाडि किन तिर्ने? तिर्ने हो नि, किन नतिर्ने? तपाईँले नेपालमा कुनै एउटा बिजनेस गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ, कुनै किराना पसल गरेर, कसैले किताब पसल गरेर, कसैले फर्निचर पसल गरेर तपाईँले सरकारलाई ट्याक्स तिर्नुहुन्छ, उद्योग वाणिज्यहरूमा गएर ट्याक्स तिर्नुहुन्छ, एभ्री जति कमाउनुहुन्छ त्यसको ट्याक्स तिर्नुहुन्छ। हो सपोज यो ट्याक्स तिर्यो भने त्यस्तै सम्झिनुहोस्, सपोज त्यस्तै हो। तपाईँले कमिसन तपाईँले 10,000 इन्भेस्ट गरेर 50,000 आरएस पाउनुहुन्छ भने तपाईँलाई $125 चाहिँ के को अनुमान तिर्नुपर्छ? सबैले तिरिराखेको छन्, म पनि तिर्नु। तपाईँ त उल्टै त्यति तिर्दा पनि फाइदा पनि हुनुहुन्छ। तपाईँको मात्र गएको 10,000 तर 50,000 आयो, 50,000 आयो, 50,000 नि 125 भनेको लगभग $25 भनेको त्यही 12,500 माइनस 50,000 गर्नुहोस्। त्यो गरेर निस्किएको जुन मूल्य छ त्यो भनेर तपाईँको इन्कम हो ल। ठिक छ, 125 प्लस अर्को अघिल्लो महिना तपाईँले जुन इन्ट्री गर्दा पेमेन्ट गरेर 10,000 प्लस 10,000 भनेको $100 प्लस 125 भनेको 225 माइनस 50,000 225 भनेको 225 भनेको कति भयो तपाईँको? 20,000 22,500 भनेर 500 50,000 मानिस तपाईँको इन्कम हो। त्यस पछाडि अझ नेक्स्ट मन्थ गर्दै जानु। तपाईँको सेकेन्ड इस्युमा पुग्दाखेरि तपाईँले $250 तिर्नु पर्ने हुन्छ र तपाईँले कमाउनुहुन्छ $1,000। त्यस पछाडि तपाईँको बढ्छ अर्को स्टेपमा। त्यसपछि तपाईँको $500 तपाईँले तिर्नुपर्ने हुन्छ र $2,000 कमाउनुहुन्छ, मतलब $1,500। $1,500 भनेको 1,50,000 नेपाली कमाउँदाखेरि तपाईँले $500 50,000 तिर्नु भनेको कुनै इट्स नट अ बिग डिल, यो कुनै ठुलो बिग डिल होइन अरे। तपाईँले 1,50,000 कमाउनुहुन्छ भने सरी 2,00,000 कमाउनुहुन्छ भने तपाईँले 50,000 तिर्नुको लागि कुनै ठुलो कुरो होइन।
तपाईँले इन्भेस्ट कतिबाट गर्नुभयो त्यो विचार गर्नुहोस् न. तपाईँले जम्मा 10,000 इन्भेस्ट गर्नुभयो त्यो भन्नुहोस् कि मान्छे लोभे लाभ लाभ होइन लोभ जति लोभ गर्छ नि त होइन तपाईँले कमाइसकेपछि तिर्नु पर्ने हुन्छ युटिलिटी है. त्यसपछि तपाईँको गएर त्यसपछि 5,000 हिट गर्नुहुन्छ. 5,000 हिट गरिसके पछाडि तपाईँले तिर्नुपर्ने हुन्छ $1,250 तिरेर यता 5,000 इन्कम गर्ने. त्यस पछाडि तपाईँ यो फाउन्डरबाट नागेर तपाईँ एम्बेसडरमा पुग्दाखेरि तपाईँले $2,500 तिरेर $10,000 कमाउने. त्यस पछाडि $500 $20,000 त्यसपछि $2,500 त्यसपछि $50,000 त्यसपछि तपाईँको हुन्छ आइकनमा पुगिसके पछाडि तपाईँले $25,000 तिरेर $1,00,000 कमाउनुहुन्छ. त्यसपछि $50,000 तिरेर $2,00,000 त्यसपछि $1,25,000 तिरेर $500,000 कमाउनुहुन्छ. यसरी तपाईँको बढ्दै जान्छ. त्यसपछि इपिकमा ब्याक तपाईँको $2,50,000 तिरेर $1,000,000 कमाउनुहुन्छ. भनेको अब त्यतिसम्म नपुग्ला अरे होइन नपुग्ला अरे ठिकै छ थोरै तलसम्म पुग्न सक्नुहुन्छ नि ठिक छ. यो कम्पनी त्यतिसम्म नटिक्ला अरे थोरै तलसम्म पुग्न सक्नुहुन्छ ल टिकी हाल्यो भने त झनै राम्रो भयो नि होइन. मैले अघि नै सुरुमै भनेको कुनै पनि कम्पनी कहिले पनि दिगो रूपमा टिक्दैन अरे. जस्तो तपाईँ घरमा कुनै एउटा किराना पसल गर्नु होला कुनै एउटा कपडा पसल गर्नु होला सदैव टिक्ला टिक्दैन नि. 15 वर्ष 20 वर्ष अथवा तपाईँको बुवाले आमाले गर्नुहुन्छ त्यसपछि छोड्नुहुन्छ. छोडेको मतलब डुबेको अथवा कुनै कारणवश बन्द गर्नु त्यही सेम त्यही हो. त्यस्तै सम्झिनुहोस् यो इपिकलाई पनि सेम त्यस्तै सम्झिनुहोस्. त्यसै गरी तपाईँले मूल्याङ्कन गर्नुहोस् है. यो भनेको मैले एउटा घरमा खोलेको एउटा किराना पसल जस्तै हो सपोज कुनै बेला बन्द हुनसक्छ अथवा 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 7 वर्ष कुनै पनि मान्छेले तपाईँको बुवाहरूले घरमा किराना पसल गर्नु आज यो महिना खोल्नु अर्को महिना त बन्द गर्नु कहीँ कम्तीमा नि 1-2 वर्ष त होइन 2-4 वर्ष 5-7 वर्ष त राम्रो 10-12 वर्ष त चलाउनुहुन्छ नि. सेम त्यही हो यसमा कुनै धेरै त दिमाग हालिहाल्नु पर्ने कुनै विषय नै छैन क्या. तपाईँले धेरै ठुलो लगानी पनि गर्ने होइन है. मान्छे कति फँसिरहेको हुन्छ तपाईँले 10,000 तिरेर फस्ने होइन क्या. तपाईँको लाइफलाई अगाडि बढाउने तपाईँ उज्जवल गरौँ किनभने कम्पिटिसन प्लान यस्तो छ र तपाईँले फरेक्सबाट पनि कमाउन सक्नुहुन्छ र यो साथीभाइ रिफर गरेर कमाउन सक्नुहुन्छ है. त्यही भएर तपाईँ चाहिँ जुनसुकै देशमा हुनुहुन्छ जहाँसुकै हुनुहुन्छ यसमा जिउनुहोस् स्वागत छ तपाईँलाई वेलकम छ होइन. इपिक ट्रेडिङमा आउनुहोस् र इन्भल्भ भएर हामीसँगै काम गरौँ. तपाईँले कमाउन सक्नुहुन्छ हामीले कमाउन सकियोस् सबैले कमाउन सकियोस् र सबैको भविष्य उज्जवल राम्रो पाओस् र एउटा कुरा म भन्छु यो इपिक ट्रेडिङ भनेको अस्ति भर्खर 2020 आजमा बोलिरहेको डेट भनेको अहिले म जुन कुरा गरिरहेको डेट भनेको 2020 डिसेम्बरको 31 तारिक हो. भोलि एउटा जनवरी लाग्दैछ र सबैलाई ह्याप्पी न्यु इयर अल अफ माई फ्रेन्ड ह्याप्पी न्यु इयर विसिङ यु भाइ ह्याप्पी न्यु इयर. रमाइलो गर्नुहोस् साथीभाइसँग गिलास चेस गर्नुहोस् वाइन खानुहोस् बियर खानुहोस् एकदम शान्तसँग रमाइलो गर्नुहोस् र न्यु इयरलाई वेलकम गर्नु होला. सबैलाई यही शुभकामना दिन चाहन्छु है. र अघि मैले भन्दै थिएँ यो कम्पनी सुरुवात भएको 2020 अक्टोबरको महिनामा मात्र स्टार्टिङ भएको कम्पनी है. अक्टोबर 2020 अक्टोबर नोभेम्बर डिसेम्बर है जम्मा 3 महिना मात्रै भयो. 3 महिनामा म अहिले हाल कोरियामा बसिरहेको छु र कोरियामा मात्रै साथीहरू धेरै हुनुहुन्छ. अहिले अस्ट्रेलियामा धेरै हुनुहुन्छ मलेसिया अहिले धेरै देशमा मान्छेहरू यसमा भएको भए हुनुहुन्छ. भविष्यमा यसको भविष्य राम्रो पनि देखिरहेको छु. एकातिर तपाईँले पढ्न पनि पाउनुभयो र अर्कोतिर पैसा कमाउनु पाउनुभयो पढ्दै पैसा कमाउनु पाउनुभयो है. यो भनेको राम्रो अपर्च्युनिटी हो है.
यो भनेको एकदमै राम्रो अपर्च्युनिटी हो, यसमा हामी लोकाउनुहोस्, सबैलाई फाइदा छ, सबैको लागि राम्रो छ है, यसमा इन्भल्भ हुनुहोस् र एक्टिभ भएर काम गर्नुहोस्, अवश्य पनि सफलता पाउनुहुनेछ। सबैलाई माया वर्षको शुभकामना है, र सबैजना मिलिजुली काम गरौँ, यही छ मेरो नयाँ वर्षको शुभकामना। हस् त।